यसो विचार गर्दाखेरि 20-25 वर्षको उमेरमा बिहे गर्नु जरुरी छ। साथीहरू नमस्ते, मेरो नाम तोन्जे तमाङ हो, मेरो युट्युब च्यानलमा स्वागत छ। कुन समयमा बिहे गर्नु जरुरी छ त्यो विषयमा हामी कुरा गर्न जाँदैछौँ। भिडियोलाई लास्टसम्म हेर्नुहोला और राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला। चाहे केटा मान्छे चाहे या केटी मान्छे दुईजनालाई नै यो भिडियो हुनेछ। साथीहरू तपाईँ बिहे गरेको छैन, तपाईँको उमेर पुगिसकेको छ, 20 वर्ष काटिसकेको छ भने तपाईँले चाँडै बिहे गर्नुहोला। चाहे केटा मान्छे हो या केटी मान्छे हो, मेनली केटा मान्छेले पर्छ किनकि केटा बाउ हो, केटा जिम्मेवारी हो होइन। अनि तपाईँले 20-25 वर्षको बिचमा बिहे गरिसकेपछि फटाफट छोरा या छोरी आफूलाई चाहेन जति फटाफट जन्मिनुहोला। किन जन्मिनुहोला त्यो विषयमा पनि हामी कुरा गर्छौँ। यदि तपाईँ 20-40 वर्षको बिचमा तपाईँको छोरा या छोरी 15-20 वर्षको भए तपाईँको जीवन एकदम राम्रो हुनेछ और तपाईँको छोरा छोरीको स्याहार सर एकदम राम्रोसँग गर्न सकिनेछ, किनकि मैले यो अनुभव गरेको हो। यही जानकारी तपाईँहरूले दिन गइरहेका छौँ। जब तपाईँ 30 वर्षमा बिहे गर्नुहुन्छ, 35 वर्षमा छोरा या छोरी जन्मिनुहुन्छ भने तपाईँको छोरा छोरी तपाईँ 40 वर्षको उमेरमा तपाईँको छोरा या छोरी 5 वर्ष या 10 वर्षको भयो भने तपाईँले छोरा या छोरीलाई पढाइ गर्न सक्दैन, किनकि 40 वर्ष काटिसकेपछि हामीलाई जब पाउन नोकरी पाउन धेरै गाह्रो हुन्छ। किनकि 20-30 वर्षको बिचमा तपाईँले एकदम नोकरी पनि राम्रोसँग पाइन्छ र काम राम्रोसँग गर्न सकिन्छ। 20-40 वर्षको बिचमा तपाईँले छोराछोरी ठुलो भयो भने तपाईँको जीवन एकदम राम्रो हुनेछ, किनकि तपाईँ 40 या 45 वर्षको पुगेपछि तपाईँको छोराछोरीलाई पढाइ पुगिसकेका हुन्छन् और तपाईँको लाइफ पनि फ्री हुनेछ उनीहरू, किनकि उनीहरूले काम गरेर खान सक्ने हुन्छन्। यदि तपाईँ 40-50 वर्षको बिचमा तपाईँको छोराछोरी सानो नै छ भने छोराछोरीलाई पनि धेरै दुःख हुनेछ, किनकि उनीहरूले पढ्नु पर्यो। अहिलेको जमानामा कमसेकम नर्मली 12 क्लाससम्म भए पनि पढाउनु पर्छ, किनकि पढाइ बिनाको केही पनि छैनन्। यति पढ्नुको लागि तपाईँले उमेरमा बिहे गर्नुपर्छन्, उमेरमा बच्चा जन्माउनु पर्छन्, उमेरमा बच्चाहरू ठुलो हुनुपर्छन्। यसको लागि तपाईँले 20-25 वर्षको बिचमा तपाईँले बिहे गरेर छोराछोरी जन्मिनुभयो भने 40 वर्षको आसपासमा तपाईँको छोराछोरी ठुलो हुनेछ और ठुलो भएपछि तपाईँको लाइफ फ्री हुन्छन्। त्यति बेलाको बिचमा तपाईँले राम्रोसँग पढाउन पनि सक्छौँ, लेखाउन पनि सक्छौँ। यदि तपाईँको 40-50 वर्षको बिचमा छोराछोरी जन्मिनुभयो भने तपाईँको छोराछोरीलाई एकदम गाह्रो हुन सक्छ, किनकि तपाईँसँग ब्यालेन्स हुँदैनन्, बच्चालाई कसरी पढाउने यी टेन्सनहरू तपाईँको टाउकोमा आउनेछ। त सबसे ज्यादा ध्यान गर्नुपर्ने छोरा मान्छेले हो, किनकि छोरा मान्छेको रेस्पोन्सिबिलिटी आउँछ यसमा केटी मान्छे भन्दा। यदि तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले गरेको अनुभव र अनुभव र मैले सुहाएको मैले बेहोरेको यो जानकारी दिएको हो। सायद तपाईँलाई यस्तो भिडियो कसैले पनि बनाउनु भएको छैन होला, सुनाउनु भएको छैन होला। मैले गरेको अनुभवहरू सेयर गर्न गरिरहेका छौँ। यदि तपाईँसँग 40 वर्ष तपाईँको उमेर 40 वर्ष काटिसकेको छ, तपाईँसँग तपाईँको बिहे पनि भएको छैन, तपाईँसँग ब्याङ्क ब्यालेन्स पैसा धेरै छ भने तपाईँ 60 वर्षकै उमेरमा बिहे गर्नुहोस्, किनकि पैसाले पढ्ने हो, पैसाले लेख्ने हो, केही छैन। तर तपाईँसँग पैसा पनि छैन, तपाईँ नर्मली मान्छे हुनुहुन्छ भने तपाईँ 40 वर्षभित्रमा तपाईँको बच्चाले कमसेकम 15-20 वर्षको उमेरमा बनाउने कोसिस गर्नुहोस्। तपाईँको जीवनमा राम्रो हुनसक्छ, तपाईँको बच्चालाई राम्रोसँग पढाउन सक्छ, लेखाउन सक्छ। यसो विचार गर्दाखेरि 20-25 वर्षको उमेरमा बिहे गर्नु जरुरी छ छोरा या छोरी, किनकि बच्चा जन्माउनु पर्यो, बच्चा जन्माउनुको लागि उमेर हुनु पर्यो। उमेर काटिसकेपछि बच्चा सानो, हाम्रो उमेर गइसकेका हुन्छन्, कसरी पढाउने कसरी लेखाउने त्यो सबैको अप्ठ्यारो हुने बाटो हो। त्यसैले मैले आफ्नो अनुभवहरू सेयर गरेको हुँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। भिडियो हेर्नुको लागि नमस्कार, एकदम धन्यवाद।